फेरि दिलबन्दा बहुत अच्छा छ नि त फेरि त्यही त भनेको मैले माफमा आइदिने म चाहिँ दिलको कुरा हो होइन मतलब मन नलाग्दैन कसले गए पनि दुईजनै दिलको राम्रो दुईजना दिल हो दुईजना कहाँ हिजो छेउमा भेटेको त कुट्थ्यो होला नि उसले मलाई हो किन यस्तो भन्थ्यो फोनमा चाहिँ टेन्सनहरू परेको थियो कि अब होइन र पनि दिमाग अब केही हुँदैन यो देखो क्या लिखा है एल एल का मतलब क्या है लाना ठीक है ना हाँ ठीक है इसीलिए तो अभी फिलिप फिलिप बाल के था यहाँ हेर न गाडी बिग्रेछ बिचरा यो सिक्किमकै होला ए अनि डब्लुबी बिग्रेछ तर सिक्किम जान्छ होला है सिक्किम गएको सिक्किमको नाममा माया लाग्छ हौ मलाई अन्त अन्त आइ पेदिङ पनि आइपुग्नु आँट्यो हामी यहाँ चाहिँ बेसी पानी परेन क्या अघि पऱ्यो भने च्याप्पै भिजिरहेको छ अघि पऱ्यो कि हुन्छ कहाँ हो सिलगढी गएको सिलगढी गएको गान्तोकबाट गान्तोक त नि बस्छ यो चाहिँ अब गान्तोकबाट चाहिँ सिलगढी गएको है भोलि आउँछ होइन सिलगढी त कालिम्पोङबाट छ हामी चाहिँ आइपुग्यो सिलगढी अन्त हजुरहरूलाई देखाउनु पर्दैन होला भाभी नै एकखेप देखाउँछ यो चाहिँ सिलगढी यहाँबाट चाहिँ यसो देख्छ है हो अन्त तपाईँहरूलाई अझै एउटा चिज देखाउँछु सिलगढीमा रुम्सहरू पनि एभाइलेबल छ है अन्त रुम्सहरू चाहिँ उयो छ यो सबै रुम्सहरू हो अब के अर्डर गरेर खाने हो के हुन्छ त्यो तपाईँहरू देखाउँछु यो चाहिँ आयो कोक म चाहिँ जाँदा म फेरि जाँदा खानु मनपर्छ क्या तिमी चाहिँ के हो मेरो ब्ल्याक टी जाडोमा हाम्रो फर्स्ट आइटम आयो चाहिँ फ्रेन्च फ्राइज फेमस आइटम हो यो चाहिँ सुरात कैसे लगा मस्त दामी दामी छ फ्यामिली दामी छ थ्याङ्क यू फेरि मलाई त यो साह्रै मन पऱ्यो मलाई बसन्तलाई दुई शब्द सोध्नु न कस्तो लाग्यो के लाग्यो देखाउनु पऱ्यो नि कसो ल कस्तो लाग्यो कसले सोधेको किसिमले तपाईँले हो सोधेको सोध्नु न कस्तो फ्राइज तपाईँ कस्तो हुँदैछ कस्तो लाग्यो अब आलु फ्राई कस्तो हुन्छ मिठो हुन्छ त्यसलाई हामीले सम्झाएर पनि होइन
हामी कहिले यसरी रिसाउँदैन र छुटिँदैन, यो चाहिँ हजुरले सुनिराख्नु होला दिल खोल्के।
मलाई त खै अघिदेखि हल्का डाउट हुँदै थियो दुईजनाको होइन र पनि अब होला नि भन्नु भयो फोनमा बात भएको थिएछ हो र दुईजनाको फ्रेङ्क रहेछ एकदमै खुसी छु त्यो यस्तो भएको पनि राम्रो होइन होइन ल जोडे ल खुसी लाग्यो मैले के भन्नुहुन्छ खुसी म प्राङ होस् होस् खुसी ओके यही यही चाहन्छु होइन त्यो चाहिँ के हो अब पक त कुछ पनि आयो हो दामी भयो त दामी दामी ओके चिकन विङ्स पनि आइसक्यो अब तातो तातो गरम गरम चिकन विङ्स को मजा है के म यहाँ चाहिँ ला जब जानु लु अब खाइबेटौँ न सबैजना कस्तो भयो ला जब भयो न दामी प्रीति दामी मलाई अलोक खाएकै छुइनँ हल्का पेट गरेको म खान्छु छुइनँ मलाई हल्का पेट दिएँ हाम्रो लास्ट आइटममा है पिज्जा यहाँ पिज्जा खाएको छैन तिमीले मलाई उठाइ निकाल्नु न थ्याङ्क यू के भयो यो ड्राइभर है पिज्जा खाएर मेरो खास पिज्जा जवाब द बेस्ट पिज्जा इन मेलबोर्न नो अब यो लास्ट आइटम खाएर भेटौँ है अब चाहिँ हामी सिलगढीबाट निस्क्यो हो अन्त आजको प्रेङ कस्तो लाग्यो प्लिज कमेन्ट डाउन हो सँगसँगै आजको फुल चिज चाहिँ हाम्रो बसन्तले गरेको ताकि ल यो ट्रिट चाहिँ किन भन्दाखेरि भरतले हमेसा हामीलाई सहयोगमा जाँदाखेरि फुल सपोर्ट घिसिङ त भर्खर अब हामीसँग जाँदैछ उसले फुल पावर सपोर्ट बबे दाले पनि सपोर्ट होइन आज जाने मैले ब्लग नगरेर चाहिँ जस्ट हामी यतिकै रमाइलो गर्न जाउँ न भने चाहिँ हामी फुलकुट भएर रमाइलो गऱ्यो धेरै मजा लाग्यो अनि आजको प्राङ पनि कस्तो लाग्यो हजुर एकदम अस्ति सिरियस एक्टिङहरू गर्नु पऱ्यो क्या पिक्चरमा लिन्छ होला है मलाई अर्को गीत भनौँ क्या बेसै भयो झन्डै रोइदिनु झन्डै रोइदिनु यसलाई म बिस्किट ल्याइरहेको छु ल बिस्किट ल्याइरहन्छ त अब एकछिन अब आज दिन पनि खोल्यो कि आज बादल पनि देख्नु पाउँछ होला हो भाउजूको लागि हल्का पिज्जाको पनि भयो प्याकिङ झगडा पर्छ अन्त फोनमा लफडा पर्छ यस्तो गर्छ अन्त विश्वास लाग्छ नि मुड बिग्रिन्छ नि मुड बिग्रिन्छ यहाँ चाहिँ हाम्रो फेमस कुकुर जहिले पनि हामी सिलगढीबाट बाहिर पर्खिरहेको हुन्छ हामीलाई हो बोलाउँछ है हेलो के भने के
के भयो भने त लु भन् त के भयो माया गर्दैछु मलाई है के भनेको होला है लैजाऊ भनेको के भन्दै होला नि अब है बिचरा बुझ्दैन अहिले यहाँ राखिदिन्छु यो बिस्कुट ल हामी आइपुग्यो अलगढ अन्त आज धेरै रमाइलो गऱ्यो सिलगढीमा हो अन्त भरदार आलोकलाई पोकेट पनि बनाइदियो अन्त आजको भ्लग पनि अब यहाँ एन्ड गर्छु बाइ द वे भरदार यो आलोकलाई एक्सप्लेन गरेको कसो लाग्यो प्लिज कमेन्ट दऊ सो यति नै भनेर आज मेरो भ्लग पनि अब यहाँ एन्ड गर्छु यति नै भनेर आज मेरो भ्लग यहाँ एन्ड गर्छु सो सी इन माई नेक्स्ट भ्लग Thank you.